देखिसक्नु भएको छ पछाडिको डोको अनि म है। अनि आजको दिन त एकदम स्पेसल है, स्पेसल छ। सो स्पेसली फर बर्ड्स लभ बर्ड्सहरूको लागि है। अनि एकदमै खुसी लाग्यो क्या अब टक्कै फेसबुक खोलेँ होइन, आम्मामा ब्याटेरी होइन लभ बर्ड्सहरू होइन, अन्त होइन अनि आफ्नो आफ्नो है लभ बर्डलाई होइन विस गरिरहनु भएको छ, एकदमै खुसी लाग्यो। अनि दुःखी पनि लाग्यो किनभने चाहिँ म एक्लै होइन। अनि अरू चाहिँ के भन्न चाहन्छु भने चाहिँ आज चाहिँ मायाको चाहिँ होइन एक्सप्रेस मायाहरू चाहिँ एकदम एक्सप्रेस गर्ने दिन हो है, मायाको दिन हो आज होइन। सो माया चाहिँ होइन यस्तो चिज हो होइन, जसले अब मान्छेहरूले चाहिँ भन्छ है माया के भन्छ मायाले संसार थाम्दैन, संसार थाम्दैन है। सो संसार थामिरहेको छ गाइस होइन, म चाहिँ त्यही भन्छु। माया नै छैन भनेपछि होइन यो संसार यस्तो पनि हुँदैन थिएन, तपाईँलाई पनि थाहा छ होइन। सो माया चाहिँ एकदम हुनैपर्छ होइन, पैसा त हामी कमाउनु पनि सक्छ नि त होइन, तर एकदम मन मिल्ने छ भने होइन एकदम अहिले चाहिँ मान्छेले के भन्छ भने नि मेरो साथीहरूले भन्छ मै भन्छु होइन, मलाई पैसावाला चाहिएन होइन, एउटा केयरिङ होस् होइन, एउटा माया गर्ने चाहिन्छ मान्छे है, यस्तो खालको कुरा गर्नुहुन्छ अहिले। कुरा चाहिँ माया होइन, पैसा त हामीले सबैजनाले होइन जानेकै हो, यो त बातमा निस्केको हो नि त होइन, तर फर्स्टमा माया थियो नि त होइन, यो कुरा चाहिँ बुझ्ने कुरा हो। सो आज चाहिँ तपाईँ सबैजनालाई होइन नट आजको लागि मात्रै होइन है, यो चाहिँ तपाईँहरूको साथहरू जति पनि अहिले जोडिरहनु भएको छ है आफ्नो कपल्सहरूसँग है, यो चाहिँ जुनी जुनी भएको लागि होस् क्या। अहिलेको लभहरू चाहिँ के हो अहिले छ भरे छैन है त्यस्तो खालको क्या, तर पहिलाको लभ चाहिँ एकदम प्योर है। यो लभ चाहिँ अहिलेदेखिको पनि होइन होइन, जो बाजे बोजूले त यो लभ डे उयोहरू भ्यालेन्टाइन्स डेहरू के हो भनेर थाहा पनि हुनु छैन है, तर पनि उनीहरू 13, 10, 12 वयसदेखिको एजदेखिको चाहिँ है बुढाबुढी भइन्जेलसँग उनीहरू साथ रहन्छ होइन, त्यो थियो पहिलाको प्योर है। अहिले चाहिँ सबैजना जान्दैछ तर पनि हाम्रो यस्तो हुँदैछ होइन। सो हामी होइन बुझेर माया गरौँ होइन, नट अन द फेस है, एउटा मनलाई पनि बुझेर होइन त्यस्तो गरौँ। अनि अहिलेको कपल्सहरू जतिजना हुनुहुन्छ है नट अन्लीको लागि आजको लागि मात्रै होइन है, एकदम यो चाहिँ तपाईँको यो मायाहरू चाहिँ एकदमै जुनी जुनीसँग जाओस् भनेर म चाहिँ विस गर्छु होइन। अन्त लभ इज नट अ गेम है, तपाईँ सबैजना थाहा छ। जस्तै जुन पनि कुरा भयो है एकदम भाइरल भयो, जुन कुराले गर्दाखेरिको चाहिँ एकदम सबैजनालाई एकदम है मुटुमा लाग्यो होइन, माया भनेको चाहिँ अहिलेसम्म पनि यस्तो जागिरहेको छैन, कुरा चाहिँ यस्तो हो कि होइन जसमा चाहिँ ज्यान पनि दिनसक्छ होइन। अनि तपाईँ सबैजनालाई थाहा छ होइन। सो प्लिज है तपाईँ नट अ बोइज है नट अ गर्ल्स है, तपाईँ सबै दुईजनालाई होइन म के भन्न चाहन्छु भने मायालाई चाहिँ खेलबाड नगरिदिनुहोस् है, एकदम यसलाई चाहिँ एकदम राम्ररी लैजाउँ होइन। तपाईँ सबैजना जान्नुभयो अस्ति के भइरहेको थियो भनेर होइन, माया चाहिँ मायामा कसै मर्न सक्छ है। सो नट अ गेम, तपाईँहरूको यो जोडीलाई चाहिँ होइन नट अन्ली अहिलेसम्म मात्रै होइन है, यो चाहिँ एकदम जुनी जुनीसँग है रहोस् म चाहिँ विस गर्छु होइन। अनि गेम नसम्झौँ दुईजनालाई, केटा न केटी है, अहिले सबैजना त्यस्तै भइरहेको छ है। अनि यो एउटा हुन्छ नि ट्रु लभ है भएर बाँचौँ न हामी पनि होइन। अगेन है तपाईँ सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे है, एकदम राम्ररी मनाउनुहोस् आफ्नो भ्यालेन्टाइन डे है। आज चाहिँ एकदम लभ बर्ड्सको लागि है स्पेसल है। अनि जति पनि एउटा प्रमिस गर्नुहोस् है हामी यसरी जुनी जुनी बाँचौँ भनेर है, नट अन्ली आजको लागि मात्रै होइन, जुनी जुनी तपाईँलाई सबैजनालाई यसरी नै देख्न पाऊँ है, जतिजना पनि हुनुहुन्छ है। यो चाहिँ जुन अहिलेको लभ लाइफहरू छ है एकदम सक्सेस भएर जाओस् भन्ने सोच्छु है। अनि थ्याङ्क यू सो मच है। अनि आज चाहिँ बेसी केही पनि भन्दैन होइन, यति नै हो। प्लिज बी पोजिटिभ है, सबैजना कुरालाई चाहिँ एकदम पोजिटिभ लिएर जानुहोस् है सबैजना है। अनि नेगेटिभमा त हामी छिटो गइहाल्छ, तपाईँहरू सबैजना थाहा छ, तर पोजिटिभमा पनि हामी जानुपर्छ है। यो कुरा चाहिँ एकदम सत्य हो क्या। अनि माया छ र हामी सबैजना छ है। सो किप वाचिङ, थ्याङ्क यू।